नमस्कार। यदि तपाईले यो दुनिया जित्न चाहनुहुन्छ भने तपाईलाई लड्न जरुरी छ। हामी कसरी जन्मियौ यो हाम्रो हातको कुरा होइन, यो हाम्रो बसको कुरा होइन, तर हामी कसरी मर्छौ, के बनेर मर्छौ भन्ने कुरा हाम्रो हातमा छ। सुन्दै गर्नुस्, यी कुराहरू सुनिरहँदा तपाईका रौँ, कानका रौँ ठाडा ठाडा हुन सक्छन्, ठाडो बन्न सक्छ रौँ। तपाईँ गरिब भएर जन्मिनुभयो, तपाईँ अभावमा जन्मिनुभयो, यसमा तपाईँको आफ्नो कन्ट्रोल हुँदैन। तर तपाईँले आफ्नो जीवन गरिबीमै बिताउन चाहनुहुन्छ, अभावमै बिताउन चाहनुहुन्छ, या तपाईँले आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ, धनी बन्न चाहनुहुन्छ, सम्पन्नशाली बन्न चाहनुहुन्छ, त्यो तपाईँको बसको कुरा हो। तपाईँलाई अब के बन्नु छ त्यो तपाईँले सोच्न जरुरी छ। गरिबीमै बाँच्ने, गरिबी नै भएर मर्ने, या त आफ्नो जीवन स्तरलाई माथि उठाउने, त्यो तपाईँले सोच्ने, तय गर्ने र अगाडि बढ्ने कुरा हो। जुन व्यक्तिले आफैलाई चिन्यो नि, त्यो व्यक्ति आज यस्तो ठाउँमा छ जहाँ कि पुरै दुनियाँ उसलाई चिन्दछ। आफैलाई यदि तपाईँले पनि चिन्नुभयो भने अर्को सफल व्यक्ति तपाईँ हुनुहुनेछ। जो मान्छेले आफूलाई चिन्दैन, जो मान्छेले आफूले आफूलाई जान्दैन, त्यो व्यक्ति जस्तो जन्मियो त्यस्तै मर्छ। मात्रै छाला चाउरिने हो, मात्रै शरीर बुढो हुने हो। जति तागत, जति पावर यो पुरा संसारमा छ, त्यो सब पावर तपाईँ एक्लै भित्र छ, तपाईँ आफूभित्र छ। तपाईँलाई कसैको आशामा बस्न जरुरी छँदै छैन, तपाईँलाई कुनै चमत्कार दिन कुर्नुपर्ने पनि जरुरी छैन, कुनै राशिफल हेरेर बस्न पनि जरुरी छैन, किनकि तपाईँ जुन चमत्कारको पर्खाइमा हुनुहुन्छ त्यो कतै बाहिर छैन, त्यो त तपाईँभित्र छ। तपाईँभित्र, तपाईँलाई थाहा छैन होला, तपाईँभित्र त्यो जादु छ, त्यो जादुको छडी तपाईँसँगै छ, जुन जादुले साँच्चीकै धेरै कुरा बदल्न सक्छ, तपाईँको जीवनमा धेरैभन्दा धेरै कुरालाई परिवर्तन ल्याउन सक्छ। तपाईँको जिन्दगीमा त्यो जादुको छडी तपाईँसँगै छ। साँचो कुरा भन्दैछु म तपाईँलाई, अलि नराम्रो पनि लाग्न सक्छ सुन्दा, तर सुन्नुहोस्, कटु सत्य कुरा हो यो। तपाईँ आफूले आफूलाई चिन्नु भएकै छैन, तपाईँ आफूले आफूलाई चिन्नु भएको छैन, दुनियाँका बारेमा औँला उठाउँदै किन हुनुहुन्छ? तपाईँलाई आफूलाई अहिलेसम्म थाहा नै छैन कि तपाईँ को हो भनेर, तपाईँ के गर्न सक्नुहुन्छ भनेर तपाईँ आफूलाई थाहा छैन। तपाईँको आफ्नो पावर के हो, तपाईँको आफ्नो ताकत के हो, तपाईँको आफ्नो क्षमता के हो भन्ने तपाईँलाई थाहा छैन। तपाईँको आफ्नो परिचय के हो, तपाईँलाई आफ्नो कुरा आफैलाई नै थाहा छैन, अरूको बारेमा किन प्रश्न उठाउँदै हिँड्नुहुन्छ फोकटमा? के तपाईँले कहिले आरामले एकान्तमा बसेर सोच्नु भएको छ, कुल भएर एकान्तमा बसेर सोच्नु भएको छ तपाईँले कहिले कि तपाईँ को हो भनेर? चिया पसलमा बसेर दुनियाँभरका गाउँभरका मान्छे, टोलभरका मान्छेको कुरा काट्ने तपाईँलाई फुर्सद छ, तर एकान्तमा बसेर तपाईँले आफूले आफूलाई म को हुँ भनेर चिन्ने फुर्सद छैन। आफैले आफैलाई चिन्ने प्रयास गर्नुभयो भने त्योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन। कहिल्यै सोच्नुभयो, कहिल्यै गर्नुभयो त आफैले आफैलाई चिन्ने प्रयास? आहा, तपाईँले आफूभित्रको एनर्जी फिल गर्नुभएको छ त कहिले? तपाईँले आफैलाई चिन्नु भएकै छैन कहिले, अनि कसरी हुन्छ त? बिलिभ मी मेरो समादरणीय मित्र, यदि तपाईँले आफूले आफैलाई चिन्नु भएको भए पनि मेरो समादरणीय मित्र, तपाईँले यस्तो भिडियो हेर्न जरुरी नै हुँदैन थियो, र मलाई यो भिडियो बनाउन पनि जरुरी थिएन। तर आज संसार त्यही अँध्यारो कोठामा रुमलिरहेको छ, आज यो दुनियाँ त्यही कोठामा रुमलिरहेको छ जुन अँध्यारो कोठामा ऊ गरिब बनेर जन्मिएको थियो, किनकि तपाईँभित्र केही अलग पावर हुन्थ्यो। सबैजना कसै न कसैको आशामा बसेका छन्, सोच्दै सम्झिँदै मात्रै बसिरहेका छन्, कल्पिँदै बसिरहेका छन्, राशिफलकै भरमा बसिरहेका छन्, काम कर्म छँदै छैन कि मसँग यति पैसा हुन्थ्यो भने मैले यसो गर्थेँ, मैले त्यसो गर्थेँ, यसो गर्थेँ, उसो गर्थेँ। सबैजना व्यक्ति व्यक्तिको भर परिरहेका छन्, मलाई फलानोले यति सहयोग गरेको भए, मेरा बाउले यसो गरेको भए, मेरो आमाले यसो गरेको भए, मेरो मामाले यसो गरेको भए, मेरो दाइले यसो गरेको भए, मेरो दिदीले यसो गरेको भए, मेरो काकाले यसो गरेको भए, खाली आशै आशामा, कल्पनै कल्पनामा, फलानोले मलाई यति सहयोग गरेको भए आज मैले यस्तो जागिर खान्थेँ होला, मेरो हैसियत यस्तो हुन्थ्यो होला, यो गरिदिएको भए, त्यसो गरिदिएको भए, यो गरिदिएको भए, उसो गरिदिएको भए, मतलब
आफैले गर्ने भन्ने त छँदै छैन। व्यक्ति व्यक्तिमा विश्वास गरेर तपाईँले आफूलाई हराइरहनु भएको छ। आस गर्दा गर्दै पुरै जिन्दगी आशै आशमा सकिन्छ। तपाईँलाई थाहै हुँदैन कि जिन्दगी सकिने बेला भएको र त्यति बेला केही गर्न सकिँदै सकिँदैन। हिजो पहाड उचाल्न सक्ने ताकत हुँदा केही गर्न सकिएन, आज त त्यही पहाडबाट खसेको एक लोटा पानी, कसैले भरेर ल्याएको एक लोटा पानी उछाएर खाने ताकत छैन, अब के गर्ने? आज जहाँ हुनुहुन्छ, आज जे गर्दै हुनुहुन्छ, भोलि पनि त्यही नै गर्दै हुनुहुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ? त्यही कल्पना, त्यही फलानोले यसो गरिदिएको भए, हलानोले उसो गरिदिएको भए, र जहाँको त्यही नै रहनुहुन्छ तपाईँ। जुन कारणले गर्दा पछाडि फर्केर हेर्नुभयो भने तपाईँलाई बस अफसोच मात्रै देख्नुहुन्छ, पश्चाताप मात्रै देख्नुहुन्छ, बस त्यो बाहेक अरू केही पनि छैन कि यार मैले यो किन गरेँ होला। अफसोच यो कुरा हुन्छ कि यति धेरै सम्भावना हुँदाहुँदै पनि मैले यसो किन गरिनँ होला, मैले मेरो पुरै जिन्दगी झन्डु बनाइदिएँ, बेकारको बनाइदिएँ। यो शब्द बाहेक तपाईँसँग बोल्नको लागि, तपाईँले कल्पनाको लागि, भन्नको लागि, व्यक्त गर्नको लागि अरू केही शब्द पनि बाँकी हुँदैन तपाईँसँग। बस पश्चाताप, समयमै विचार गर्नुहोस्, समय चिन्नुहोस्। सबै तपाईँभित्रै छ, बाहिर भौतारिन जरुरी छैन। यदि तपाईँ साँच्चीकै तपाईँ आफ्नो कर्ममा तल्लीन हुनुभयो र आफूले आफूलाई चिन्नुभयो भने पुग्छ। आफूले आफूलाई नचिन्ने र दुनियाँलाई चिनाउँदै हिँड्ने बानी छ हाम्रो। त्यही जन्मेको 9 देखि 11 दिनको 20 राखिदिएको नाम, त्यो पनि कसले? बाउले राखिदिएको नाम। त्यही नाम बोकेर लखर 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 हिँडिरहेका छौँ हामी। कसरी चिनिन्छ आफूले आफूलाई? आफूले आफूलाई नचिनेपछि संसार कसरी बदल्न सकिन्छ? आफूले आफूलाई पहिचान नगरेपछि आफ्नो हैसियत कसरी बदल्न सकिन्छ? अरे राजा, आफूले आफूलाई बदल्नुहोस्। ए हजुर, आफूले आफूलाई चिन्नुहोस्। गरिब भएर जन्मिनु तपाईँको दोष होइन, मेरो दोष होइन, हाम्रो दोष होइन। गरिब भएर मर्नु तपाईँको, मेरो, हाम्रो दोष हो। म यति चाहन्छु तपाईँ गरिब भएर नमर्नुहोस्। यस कारण मैले यो भिडियो निर्माण गरेको, नत्र यो भिडियो बनाइरहन जरुरी थिएन। तपाईँ आफूले आफूलाई चिन्न सक्नुभएको छैन त दुनियाँका बारेमा कसरी तपाईँ बताउन सक्नुहुन्छ? बस तपाईँ अपुरो हुनुहुन्छ। अब पूर्णता खोज्नुहोस्, एकान्तमा बसेर सोच्नुहोस्, म को हो, मैले के गरिरहेको छु, म कहाँ हिँडिरहेको छु, मेरो बाटो के हो, मेरो कर्म के हो, मेरो उद्देश्य के हो, मेरो ध्येय के हो, सब कुराको पहिचान गर्नुहोस्। अनि मात्रै एक दिन ठुलो मान्छे बनिन्छ, अनि मात्रै सफल मान्छे बनिन्छ। हजारौँ मान्छे, सयौँ मान्छे तपाईँका पछाडि हुन्छन्। कल्पना गर्न छोडिदिनुहोस्, कल्पना गरेर बसेर समय बर्बाद नगर्नुहोस्। सुखी नभवन्तु।